आम नागरिकको स्वास्थ्य सेवामा अग्रपङ्क्तिमा खटिने नर्सहरूको आवश्यकता र महत्व बढेर गएको छ तर नेपालमा नर्सहरूले रोजगारी नपाउने पाइहालेको खण्डमा पनि न्यूनतलबमा काम लगाउने प्रवृत्तिले भने निराशा छाएको छ आज विश्व नर्सिङ दिवस अर्थात् विश्वकै पहिलो नर्स फ्लोरेन्स नाइटिङ्गेलको जन्म जयन्ती यस अवसरमा प्रत्येक वर्ष विश्व नर्सिङ दिवस मनाइन्छ तर नेपालमा नर्सिङ सेवा सुरु भएको लामो समय बितिसक्दा समेत नर्सप्रति गरिने व्यवहार अनि उनीहरूले पाउने पारिश्रमिक निकै दयनीय छ कुनै अस्पताल होस् या स्वास्थ्य संस्था नर्स बिना स्वास्थ्य सेवा परिचालन हुन सक्दैन नर्सहरू हसिलो बुहारले उपचारमा खटिए भने बिरामीको आधा बिमार ठिक हुन्छ भन्ने मान्यता नेपाली समाजमा व्यप्त छ तर दिनरात बिरामीको सेवा गर्दै आएका नर्स स्वयं यति पीडामा छन् कि मुहारमा मुस्कान त परे परेजाओस् काममा जागर पनि मर्दै गएको पाइन्छ उनीहरूको पीडाको मुख्य कारण हो रोजगार तथा निजी अस्पताल जहाँबाट श्रम शोषित हुनुपर्दा पढाइमा गरेको लगानी सम्झिएर पछुताउनुपर्ने अवस्था छ ठूला ठूला सपना देखेर नर्स पढेकाहरू स्वयंसेवकका रूपमा निशुल्क का काम गर्नुपर्ने बाध्यता पनि कायम छ र यो चाहिँ सबै ठाउँमा चाहिँ एउटा बेसिक फुलफिल चाहिँ हुनु पऱ्यो बेसिक निड्सहरू चाहिँ फुलफिल हुनु पऱ्यो त्यहाँ स्यालेरी मात्र होइन सेल्फ रेस्पेक्टदेखि लिएर हरेक कुरा चाहिँ फुलफिल हुनु पर्यो भन्ने हाम्रो धारणा त्यसको लागि चाहिँ नर्सिङ एसोसिएसनले नै त्यसको लागि चाहिँ जोड दिनु पऱ्यो नेपाल सरकारसम्म होइन एउटा त्यो भयो अर्को कुरा चाहिँ अब यो विदेश किन जाने हामीले कति धेरै दे सपना देखेर सानै उमेरमा एसएलसी दिने बित्तिकै नर्सिङ पढ्छौँ कति धेरै दे सपना देख्छ किनकि त्यहाँ गयो बिरामीको सेवा गर्ने होइन त्यो अनुसारले गइरहेको हुन्छौँ तर त्यहाँनिर हामीलाई गएपछि स्यालेरी पनि राम्रो हुँदैन अहिलेको कन्टेक्स्टको कुरा गर्दाखेरि चाहिँ होइन स्यालेरी राम्रो रा छैन बेसिक फुलफिलै हुन सकेको छैन भनेपछि त हामी बाध्यताले नै विदेश जानु पर्यो नि त नयाँ दरबन्दी छैन वार्षिक उत्पादनको तुलनामा खपत निकै कम छ निजी अस्पतालमा नर्सहरूले त काम पाउँछन् तर तलब पाउँदैनन् सरकारी अस्पतालमा जागिर नै पाइँदैन नर्सहरूका अनुसार राम्रो काम गर्नेलाई प्रोत्साहन र नराम्रो काम गर्नेलाई निरुत्साहित गर्ने व्यवस्था हुनुपर्ने हो हु। तर यो पनि सरकारवाला निकायबाट हुन नसकेको गुनासो बढ्दो छ सरकारी तथ्याङ्क अनुसार नेपालमा अहिले कार्यरत नर्सहरूको सङ्ख्या पचास हजारको हाराहारीमा छ वार्षिक रूपमा सात हजार नर्सहरू उत्पादन हुने सरकारी तथ्याङ्क छ यति ठूलो संख्यामा नर्सहरू उत्पादन हुँदै आए पनि दक्षताका आधारमा नर्सहरूले रोजगारी पाएका छैनन् रोजगारी पाएकाहरू पनि सुरक्षित छैनन् यसकारण हजारौँ नर्सहरू रोजगारीका लागि विदेश बाध्य छन् नेपालमा श्रम मन्त्रालय छ अब त्यो कहाँ छ मलाई थाहा भएन नेपालमा स्वास्थ्य मन्त्रालय छ त्यो कहाँ छ थाहा भएन किनभने स्वास्थ्य मन्त्रालयले अस्पतालको गुणस्तर मापन गर्छ त्यो बेलामा गएर बेडको मात्र हेर्ने हो कि ओटी टेबल मात्र हेर्ने हो कि त्यहाँ हुमेन रिसोर्सेस पनि हेर्ने हो हुम रिसोर्सेसमा नर्सेस हेर्नु पऱ्यो र आफैले तोकेको क्राइटेरिया मुताबिक पुगेको छ कि छैन हेर्नु पऱ्यो नि हो त्यो क्राइटेरिया नहेर्ने हुनाले हामी नर्सिङ सङ्घमा का पदाधिकारीहरू नर्सिङ सङ्घ सिङ्गो समूह सधैँ ढकढकाउनु परेको छ यहाँसम्म कि अरूहरूलाई आर� समय दिन्छन् हाम्रा मन्त्रीहरूले हाम्रा सचिवहरूले तर हामी नर्सिङ टिम जाँदा पनि हामीले समय पाइरहेको नेपालमा नर्सिङ कोर्स तीन वर्षको रहेको छ पढाइ पूरा हुने गरेका पेसाकर्मीहरूले नर्सिङ काउन्सिलबाट अनुमति लिएर मात्रै सेवा प्रवेश गर्नुपर्ने हुन्छ नेपालमा उत्पादित नर्सिङ जनशक्तिलाई उचित व्यवस्थापन गर्न सकेमा नेपालको स्वास्थ्य क्षेत्रमा पनि महत्वपूर्ण टेवा पुग्ने देखिन्छ यता स्वास्थ्य संस्थाहरूमा नर्सिङ जनशक्तिको अभाव छ तर रोजगारी नपाएकै कारण उत्पादन भएका नर्सिङ जनशक्ति बाहिर जानुपर्ने बाध्यता छ यसतर्फ सरकारवाला निकाय भने गम्भीर हुन सकेको छैन